Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. यहाँहरु सबैलाई सिक्किम प्रदेश कांग्रेस कमिटीको मुख्यालयमा हार्दिक स्वागत अभिनन्दन टक्राउँदै आजको विशेष मेरो यो भेटवार्तामा हिजो मैले पार्टी राष्ट्रिय अध्यक्ष श्रीमती सोनिया गान्धीलाई मेरो राज्यको अध्यक्ष पदबाट इस्तीफा दिए र त्यसको जति पनि प्रतिलिपिहरू कपीहरू मैले जनरल सेक्रेटरीज र रेस्पेक्टिभ डिग्निटरीजहरूलाई मैले पठाएँ र मैले एक प्रकारले यो हठात डिसिजन लिएँ हिजोको दिनमा यसको मूल कारण एक राज्य विषय छ र अर्को राष्ट्रिय विषय छ प्रथम म राज्यको विषयमा बात गर्न चाहन्छु र विशेष गरी सिक्किममा विभिन्न राजनैतिक पार्टीहरू छन् तर मेरो लागि जोसुकै राजनीतिक पार्टीमा हामी भए तापनि हाम्रो आधार हामी सिक्किमे हौँ र एउटा सिक्किमेली समाजभित्र सबैको जिम्मेवारी छ जनताको जनमत पाएको मुख्यमन्त्रीदेखि लिएर मुख्य सचिव अथवा हामी समस्त जनता जनार्दन सबैको हाम्रो आफ्नो आफ्नो जिम्मेवारी छ र त्यो जिम्मेवारीभित्र सामाजिक जिम्मेवारी सबैभन्दा ठुलो जिम्मेवारी हो समाजसँग जोडिएको हुन्छ हरेक राजनीति र मैले जो व्यक्तिगत रूपमा आजसम्म राजनीति गर्दै आएँ र राजनीति गर्दै आउँदाखेरि विशेष गरी दुईवटा घटनाले मलाई एकदमै मेरो चित्त एकदमै दुखित भयो वर्तमान अवस्थामा कि यो अगस्तको दोस्रो सातामा जुन चाहिँ मणिपाल हस्पिटलमा 10 दिनभित्रमा 4 जनाको मृत्यु हुनु र कोही लोग्नेले स्वास्नी गुमाएको वेदना भिडियो सेयर तपाईँहरूले गरिदिनु भएको थियो समाचार मार्फत तपाईँहरूले नै जनता समक्ष पुर्याइदिनु भएको थियो कुनै चेलीले आफ्नो परिवारको सदस्य गुमाएर गुहार मागेको हात जोडेर त्यो पनि देखियो कुनै छोराहरूले दक्षिण सिक्किमको गरिब एउटा जगतबहादुर छेत्रीको अथवा नाम्ची हस्पिटलबाट रेफर गरेको जुन चाहिँ झरना राईको कथा र उहाँको पिताज्यू मृतकको पिताज्यूले जुन चाहिँ एउटा भिडियो सेयर गर्नु सबैलाई एउटा कुनै पनि मानव चित्त बोक्ने मानिस जसको चित्त छ वेदना छ संवेदना छ त्यसले कसैलाई पनि एउटा सोच्ने मजबुर गराउँछ र म पनि राजनीतिक एउटा जिम्मेवारी लिएको एउटा राज्यको अध्यक्ष भएको हैसियतमा मेरो पनि जिम्मेवारी थियो त्यो घटनाहरूप्रति म केवल सरकारलाई मात्रै दोष दिन चाहदिनँ अथवा कुनै संस्था कुनै पार्टीलाई विशेष पार्टीहरू विपक्षको पार्टीहरू नेताहरूलाई म दोष दिन चाहदिनँ समाज हामी सबैको हो त्यसकारण म पनि एउटा राज्यको अध्यक्ष भएको हैसियतमा मेरो पनि एउटा त्यत्तिकै जिम्मेवारी थियो र मैले कोसिस गर्थेँ सरकारको अगाडि यी कुराहरू ल्याउनको लागि र सरकारको पक्षबाट जुन चाहिँ एउटा 20 तारिक अगस्तको घटना हो झरना राईको त्यो यस्तो दर्दनाक गर्भवती एउटा कलिलो उमेरमा हो कि एउटा उहाँले जीवन त्याग्नु पर्यो सँगसँगै गर्भमा बसेको बच्चाले जीवन त्याग्नु पर्यो र यस्तो घटना भइरहेको छ र संविधानले प्रत्येक भारतको नागरिकलाई राइट टु हेल्थ भन्ने ग्यारेन्टी दिएको छ हामीले स्वास्थ्य यस्तो खालको जनतालाई दिइरहेको छौँ एउटा ज्यान जाँदा पनि हाम्रो प्रशासनहरू जागरुक भएको देखिन्न नत्र भने कमसेकम मैले बिन्ती गरेँ सरकारलाई कमसेकम त्यो मृतकको परिवारलाई एउटा सहयोग राशि त दिनुहोस् तपाईँहरूले विभिन्न खर्च गर्नु सक्नुहुन्छ ती मृतकप्रति एउटा मानवताको आधारमा भए पनि कमसेकम एउटा धनराशि एउटा 10 लाख रुपियाँको भए पनि एउटा सहयोग दिनुहोस् भन्ने कुरो बिन्ती गर्दा त्यति पनि आजसम्म सुनवाई भएन 20 तारिक अगस्त झरना राईले त्यसरी त्याग्नु भयो 21 तारिक अगस्तमा राज्यका मुख्यमन्त्रीको पोलिटिकल सचिव आएर हस्पिटल मणिपालमा के अरे बहस गरेको भिडियो मैले बताइरहनु पर्दैन तपाईँहरूलाई भोलिपल्ट र सर हस्पिटल मलाई जिम्मा देऊ भन्छ त्यो सोकेथाङको हस्पिटलले के गर्यो झरनाको पिताजीले वृत्तान्त बताइदिएको छ सरकार कहाँसम्म लाचार छ
र अर्को कुरो म 1990 सालमा 80,000 नागरिकताको त्यतिबेला संग्राम परिषदको सरकारको पनि यो गलत हो यो नीति 80,000को नागरिकताले हामीलाई गएर पछि प्रश्न चिन्ह हुन्छ हाम्रो नाग हाम्रो चिनारीलाई यसले खतरा बनिन्छ भनेर मैले भोकहडताल गरेको 1990 15 अगस्त देखि लिएर र 2013मा जुन चाहिँ ओल्ड सेटलर्स भन्ने जुन चाहिँ एउटा संस्थाले हामी विदेशी हौ भनेर जो भारत सरकारले 80,000 नागरिकता मध्येबाट 73,431 जनालाई नागरिकता प्रदान गर्यो त ती मानिसहरू चाहिँ 89-90 नागरिकता प्रदान गरिएको हो र तिनीहरूले पनि सेन्ट्रल इन्कम ट्याक्स छुट पाए हामीले किन पाएनौँ भनेर यहाँनिर जो व्यापारीहरू मूलका विशेष गरी मारवाडीहरूले जसले गिफ्ट ऱ्याकेट गर्दथे जसले मनी लन्ड्रिङ गरे सिक्किम ट्याक्स फ्री स्टेट थियो सिक्किमको पुरानो कानुन थियो इन्कम ट्याक्स म्यानुअल 1948 जसको कारणले सिक्किममा हुने सबैलाई छुट थियो तर ती धोकेबाजहरू कर चोरहरू राष्ट्रिय कर चोर्नेहरूले कर चोरेर लोभमा जुन चाहिँ उहाँहरूले कर चोरेर रातारात पैसा कमाउने मनी लन्ड्रिङ गर्नुभयो ती मानिसहरू राम आरसी मुन्द्रा होस् या बालचन्द शारदा होस् या मुरली मनोहर जोशी अथवा अन्य तिनीहरूले नै गिफ्ट ऱ्याकेट गरेको छन् र तिनीहरूले नै एसोसिएसन अफ ओल्ड सेटलर्स भन्ने संस्था बनाएर कागज झुट प्रकाश प्रेम प्रकाश गोयललाई यहाँनिर षड्यन्त्रकारीहरूले भारतको राज्यसभामा एउटा प्रतिवेदन गराएर त्यसमा कमिटी रिपोर्ट गर्दा दुवै सरकारहरू अघिल्लो सरकार संग्रामको सरकारमा त्यो गल्ती भएको थियो भने पछिल्लो सच्चा सरकार जो एसडिएफको सरकारमा पनि त्यो गल्ती गर्ने त्यो अपराधीहरूलाई दण्ड नदिएर उल्टा सिक्किम एसेम्ब्लीमा हाम्रो जुन चाहिँ इन्कम ट्याक्स म्यानुअल 1948 थियो त्यसलाई रिपिल गरिदियो गरेपछि मुद्दा बनाएर यिनीहरूले षड्यन्त्र गरेर आज हाम्रो अस्तित्वमाथि हामी सिक्किमे मूलको जनताको अस्तित्वमाथि हाम्रो चिनारीलाई विदेशी भनेर लान्छना लगाएर सुप्रिम कोर्टमा केस गरिरहेको छ 2013 यो कुरोहरूलाई मैले जनतामा प्रशस्त रूपमा पुर्याउन सकेँ तपाईँहरूको मार्फत पनि जनतामा सम्बोधन गरेर मैले पुर्याउन कोसिस गरेँ र आज हाम्रो अस्तित्वमाथि प्रश्न चिन्ह छ जबकि 80,000को भोक हडताल गर्दा मैले त त्यो 5 रुपियाँको फर्म भरेर नागरिकता मैले मागिनँ सरकारलाई म त्योभित्र पर्दिनँ तर म कसको लागि आवाज उठाउँदैछु भने जो इनोसेन्ट जनताहरू छन् जो नादान जनता हुन् उहाँहरूलाई अन्याय भएको छ यो गलत कारणले गल्ती भएको छ र भावी पिँढी हामी भोग्नुपर्छ यो यसको नतिजा भनेर चाहिँ मैले त्यो दिन पनि आवाज उठाएँ 2013 मैले आवाज उठाएँ गर्दै गर्दै अहिले पनि म भन्दैछु जो आजको वर्तमान सरकार जसले जनमत पाएको सरकारले मिस्टर सुनिल जोशी सुनिल के अरे सुरो सुदेश जोशीलाई एडिसनल एडभोकेट जेनरल भनेर कुङ्गा निमा लेप्चा जो ल एन्ड जस्टिस मिनिस्टर हुनुहुन्छ उहाँको अनुमोदनमा क्याबिनेटले अनुमोदन दियो मुख्यमन्त्री पनि त्यसमा सहभागी हुनुहुन्छ सरकार डल्लै सहभागी हुनुहुन्छ र सुप्रिम कोर्टले अब भोलि केसलाई के गर्छ गर्छ जान्दिनँ तर वर्तमान सरकारले सुदेश जोशीलाई नियुक्ति गर्नु नै हामी विदेशी हो भन्ने साबित र हाम्रो सरकारले लगातार सरकारले एक हामीलाई खाडलमा हान्ने काम गरिरहेको छ र मैले काम गरिरहेको छु मेरो राजनीति कस्तो हुँदैछ भने मैले ढुङ्गाको बगरमा मैले माछ के अरे मकै छर्केको जस्तो मेरो राजनीति छ ढुङ्गाको बगरमा मैले मकै छर्केको जस्तो मैले राजनीति गरेँ यहाँ कोही पनि राजनीतिलाई बुझिनु चाहेको छैन र म तपाईँहरूलाई भन्न चाहन्छु श्रीमान पिएस गोलेज्यू जब जति बेला विपक्षमा हुनुहुन्थ्यो उहाँलाई विभिन्न केसहरू लागेको थियो उहाँको कार्यकर्तालाई 14 चुनावमा विभिन्न केसहरू लागेको थियो हाम्रो सिक्किमको बार एसोसिएसनका मेम्बरहरूले हाम्रो वकिलहरूले हाम्रो स्थानीय वकिलहरूले उहाँको प्रत्येक केसलाई लडिदियो यहाँसम्म उहाँलाई जेल पठाउनु भने हाम्रो वकिलहरूले लडिदियो त्यति बेला सुदेश जोशी थिएन हाम्रो वकिलहरूले खुल्ला रूपमा आएर उहाँसँग फोटो खिचेर एसकेएमलाई हाम्रो पूर्ण समर्थन छन् भनेर लोकल हाम्रो लयर्सहरूले यत्रो हिम्मत दिएर साथ दिनुभयो कि आज सुदेश जोशीको योग्यता हाम्रोमा थिएन योग्यता हाम्रो वकिलहरूमा
भन्नुहोस् एकजना बहिनी जो याङजी पिनासा जसले चाहिँ मञ्चमा आएर पार्टी जोइन गर्नुभयो एसेम्ब्ली के अरे यो एसेम्ब्ली इलेक्सन 2019 उहाँले दक्षिण सिक्किमको जम्मै एसकेएमको के अरे नोमिनेसन पेपरको लिगल काम सबै उहाँले गरिदिनु भयो कि आज उहाँ बहिनीकोमा त्यति योग्यता थिएन अथवा अन्य हाम्रो कोही सिक्किममा एकजना सुदेश जोशीको योग्यताको छैन सुदेश जोशीको व्यक्तिगतमा मलाई केही नराम्रो भन्नु छैन उहाँ एउटा असल मान्छे हो तर न्यायसङ्गत कुरा हुनु पऱ्यो नि प्रशासनको एउटा मर्यादाभित्र हुनु पऱ्यो नि समाजको एउटा मर्यादाभित्र यहाँ राजनीति बाँच्नु पऱ्यो नि र म आज यस्तो अवस्थामा पुग्दाखेरि मैले यो गम्भीर विषयहरूलाई गर्दाखेरि मैले भनिहालेँ मैले मकै छर्किँदैछु त्यो ढुङ्गाको बगरमा र हिजो मात्रै मैले अचानक इस्तिफा दिनु पर्यो किन राज्यमा धेरै कुराहरू छन् जस्तो आज हस्पिटलको हालतहरू हेर्नुहोस् महामारीको लागि हामीले के भनिन्न सरकारको अगाडि पुरानो हस्पिटललाई यसो गरिदिन्छ अलग्गै कोभिड हस्पिटलमा प्रत्येक राज्यमा यस्तो जिम्मा आज हाम्रो नानीहरू बच्चाहरू धरि शिकार बनिनु पर्दैछ आज हाम्रो जनताले सोकेथाङमा जुन चाहिँ उपचार पाउनुपर्नेमा नपाएर मणिपालमा जाँदा गरिबले त्यो पैसा कहाँबाट भुक्तान गर्यो सरकारको लागि के मतलब छैन धनी मान्छे त के छ मन्त्रीलाई पनि कोभिड भयो सिधै गएर सोकेथाङमा पायो तर झरनाको केस हेर्नुहोस् त त्यस्तो सिरियस केसमा पनि हस्पिटलमा उसको लागि देखरेख भएन सबै यहाँ मन्त्री छैन सबै जेकब खालिङ छैन यहाँनिर जनता जेकब खालिङको आफ्नाहरू छैन नि यो सिक्किममा सबै जनता जनतालाई न्याय छैन जनताको गरिबीमाथि कोहीले पनि बुझिदिँदैन आज सरकारमा बस्नु सबै चेयरम्यान हुन चाहन्छन् पार्टी राष्ट्रिय पार्टी जो भाजपा एसकेएम गठबन्धन सरकार छ भाजपाको अध्यक्ष झरी त्यो सरकारको के अरे अध्यक्ष के अरे त्यो एउटा एडभाइजर अध्यक्ष हुनुको लागि सल्लाहकार हुनुको लागि उसलाई ललाइत छ तर जनता तड्पिरहेको छ जनता बेसहारा छ यो जनता सिआरएसमा यति बिघ्न मणिपालमा यत्रो खर्च गर्दा हाम्रो ज्यान जाँदैछ त्यसलाई कसले हेरिदिने हाम्रो लागि अभिभावक को हो जनताको लागि जनताले जन्मत दिएको सरकार हो हाम्रो जिम्मेदारी हाम्रो गार्जेन नै सरकार हो सरकार नै आज हामीलाई हेर्दैन भने जनताले कसले हेर्ने म त्यस्तो अवस्थामा मैले राजनीति गरिरहेको छु म पनि ठुलो नेता हो कङ्ग्रेसको अध्यक्ष आहा भाषण गर्छु र मेरो राजनीति त्यहाँ टुङ्गिँदैछ म आफै आत्मग्लानी छु आई एम गिल्ट रियली गिल्टी छु म आफै र हिजो मात्रै अब राष्ट्रियमा म आउन चाहन्छु राष्ट्रिय कुरा राष्ट्रिय पार्टीको कुरा म एउटा सानो राज्य हो सिक्किम एउटा सानो राज्य हो हाम्रो इम्पोर्टेन्स छैन नेसनल लेभलमा म शरीर एउटा सिङ्गो शरीर चाहिँ एउटा राष्ट्रिय पार्टी हो भने राष्ट्रिय सरकार हो भने म एउटा कान्छी औँला हो म कान्छी औँला यसको सिग्निफिकेन्स छैन तर यसलाई काट्दाखेरि यो शरीरलाई पनि दर्द हुन्छ यसको अधुरोपनले हात पनि खुँडे हुन्छ डुँडे हुन्छ त्यसकारण मैले आजसम्म सहेको नसहेको होइन मेरो गुप्ती कति पार्टीभित्रको कमी कमजोरी म ल्याउन तर पार्टी एउटा इतिहास बोकेको पार्टी हो राष्ट्रिय पार्टी भारत स्वतन्त्र दिएको पार्टी हो र यसमा राष्ट्रिय नेताहरू छन् र यहाँनिर मैले हरेक दुःखलाई सहेर मेरो पार्टीको झन्डा जिउँदो राखिदिन्छु पार्टीको मर्यादालाई मैले जिउँदो राखेको छु मैले आँसु पिएको छु मैले लान्छना पिएको छु हरेक तिरस्कार पिएको छु तर पार्टीलाई जिउँदो मैले राख्ने कोसिस गरेको छु पार्टीको मर्यादा इतिहासलाई म जिउँदो राख्न चाहेको छु तर गर्दा गर्दै हिजो मात्र हेर्नुहोस् कुलजित सिंह नागर भन्ने एकजना मान्छेलाई नियुक्ति गर्यो म सानो राज्यको मान्छे हो तर मैले पार्टीलाई त्यत्रो पार्टीको स्वाभिमान मर्यादालाई बचाउँछु भने मेरो व्यक्तिगत स्वाभिमान पनि छ नि त हो म पनि त इन्सान हो म पनि यो देशको नागरिक हो पार्टीलाई मैले सबै कुरो कम्प्रोमाइज गर्न सकेँ तर मेरो व्यक्तिगत सेल्फ डिग्निटीलाई म गर्न सक्दिनँ मेरो व्यक्तिगत स्वाभिमानलाई म कुनै हालतमा पनि म राजनीतिको सत्तामा ललोइ भएर म कहिले कम्प्रोमाइज गरिनँ जिन्दगीमा आजसम्म त्यस्तो लोभ मैले नपाएको होइन बहुत पाएको तर मेरो व्यक्तिगत स्वार्थमा मैले कहिले पनि राजनीति गरेको छुइनँ केवल गरेको छु समाजलाई जातिलाई र यो सिक्किम राज्यलाई सम्झेर मैले राजनीति गरेको छु र मैले आज म हट भएँ हिजो हेर्छु मलाई कुनै थाहा छैन कुलदीप सिंह नागर भन्ने मेरो इन्चार्ज
अरे एपोइन्ट भयो तपाईँलाई याद छ त योभन्दा अगाडि प्रद्युत मानी के भनेर मैले तपाईँहरूकै अगाडि ल्याएँ उहाँहरू नियुक्ति गर्छ एआइसिसीले अलिक दिनमा ऊ सुत्तै हराउँछ कति दिन मैले यस्तो मानिसहरूलाई मैले मेरो नेता सर सर भनेर म हिँड्नु अब त म पनि बुढो भएँ नि हो अरे म पनि त बुढो भएँ मैले पनि त यो पार्टीलाई खुन पसिना दिएँ जब त्यो राष्ट्रको नेताले मेरो मर्यादालाई मेरो स्वाभिमानलाई उसले त्यति पनि सम्झिँदैन म उसको चौकीदार भएर राजनीति गर्दिनँ भाइ सिधा कुरा हो मेरो सिधा कुरा हो र अन्य राज्यहरूमा यस्तो खालको नीति छ भने त्यो नेताहरूको म गल्ती सम्झिन्छु र राष्ट्रको नेताहरूले कहिले पनि राज्य जतिसुकै सानो होस् युपीभन्दा सानो ठुलो राज्य कुनै नहोला हामी सानोभन्दा सानो राज्य सिक्किम होला तर हामी यो युनियनभित्रको यो सङ्घभित्रको गणतन्त्रभित्रको एउटा राज्य हो र राष्ट्रिय नेताहरूले हामीलाई सानो राज्य भनेर यस्तो हेला होचो नजरियाले नहेरोस् नजरअन्दाज नगरोस् अन्य राज्यले के कसो गर्यो म जान्दिनँ तर म राष्ट्रिय नेताहरूलाई म भन्न चाहन्छु कुनै पनि तपाईँहरूले निर्णय लिँदा कुनै पनि हाम्रो जिम्मेवारी मान्छे इन्चार्जहरू जेनरल सेक्रेटरीहरू बनाउँदाखेरि बताउँदाखेरि ती जेनरल सेक्रेटरीहरूले पनि जानेले पनि कमसेकम हामीलाई अलिकति सूचना गरिदिनुपर्छ या आउने के नीति हुँदैछ पार्टीले हामीलाई बताएको हुनुपर्छ र जुन चाहिँ हिजोको जुन चाहिँ यो भयो यसमा म एकदमै व्यक्तिगत रूपमा दुखी छु जबकि मेरो पार्टीका कार्यकर्ताहरूसँग म माफ माग्छु मैले उहाँहरूलाई मेरो दुःखको साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले कुनै एउटा सुझाव एउटा सन्देश पनि नदिकन मैले हठात डिसिजन लिएँ किनभने म चाहिँ एउटा स्वाभिमानलाई रेस्पेक्ट गर्छु मेरो मनुष्य चोलामा आएको मेरो आफ्नो आधार छ म एउटा मानिस हुँ र मेरो आधारभित्रमा कसैले घात गर्छ भने त्यो कुरालाई चाहिँ म कसैसँग पनि सहन गर्दिनँ र जो जति पनि हाम्रो मलाई विशेष गरी माया गरिदिनुहुने जतिले सहयोग गरिदिनुहुन्छ तपाईँहरू विशेष गरी पत्रकार दाजुभाइ दिदीबहिनीहरू जति पनि तपाईँहरूले आजसम्म मलाई माया दिनुभयो म तपाईँहरू सबैसँग आभारी छु कृतज्ञ छु र जो जति पनि सिक्किमका जनता जनार्दन विभिन्न विपक्ष दलका साथीहरू अथवा सत्यपक्षका जति पनि साथीहरू हुन्छ तपाईँहरूले जुन प्रकारको मलाई जहिले पनि एउटा राम्रो विचार राखेर जुन चाहिँ तपाईँहरूले मलाई साथ दिनुभयो तपाईँहरूलाई हृदयबाट म सबैलाई तपाईँहरू मार्फत धन्यवाद दिन चाहन्छु पार्टीका कार्यकर्ताहरूलाई दिन चाहन्छु र सँगसँगै राष्ट्रको नेता श्रीमती सोनिया गान्धीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँले मलाई 3 पल्ट विधानसभाको चुनाव दिनुभयो टिकट दिनुभयो र लोकसभाको अस्ति लास्ट इलेक्सनमा पनि उहाँले मलाई टिकट दिनुभयो 4 पल्ट म कङ्ग्रेसको चुनावमा लडेँ अरू पार्टीले त बिचरा जस्तो भण्डारी साहबको समयमा मैले मेरो जिन्दगी सब कुछ दिएँ तर त्यो पार्टीहरूले मलाई कहिले पनि योग्य सम्झेन म लात खाएको मान्छे हो म चोट खाएको मान्छे हो म त्यति पनि योग्य भएन कि प्रत्येक नोकरीदारले टिकट पाउँथ्यो सिक्किमको राजनीति बिग्रेको कारण यो पनि हो म त आज गर्वसाथ एउटा आत्मविश्वासको साथ म भन्न सक्छु कि कुनै पार्टीहरूले मलाई अगर न्याय गरिदिएको मलाई टिकट दिएको भए म विधानसभामा पस्नु सकेको भए सिक्किमको यस्तो थोत्रे राजनीति चाहिँ हुने थिएन यो मेरो ग्यारेन्टी हो तर विश्वास लाग्दो अवस्था छ यहाँनिर के भन्नु र एउटा मर्यादासँग राजनीति गर्नु यो जीवनमा अलिक कठिन विषय नै रहेछ मैले पनि अनुभव गरेँ र मैले त्यसैले यी सब कुराहरू राखेर मैले हिजो मनभित्र बहुत कुरो थियो हठात डिसिजन लिएर मैले इस्तिफा पठाएँ सायद अब दिल्लीले के कसो गर्छ दिल्लीले जान्दछ तर मेरो निर्णय हो भाइ तपाईँहरूको अगाडि मैले भने उहाँले जेसुकै गरोस् अब चाहिँ म एक्सेप्ट गर्दिनँ तपाईँले पार्टी अध्यक्ष पदबाट मात्रै राजीनामा दिनुभयो कि पार्टीको सदस्यताबाट दिनुभयो अब त्यो मेरो डिपेन्ड गर्छ दिल्लीसँग दिल्लीलाई जस्तो जबकि सिक्किममा हेर्नुभयो भने अध्यक्ष पदबाट निक्लिनु नि पार्टीबाट निक्लेको बराबरै हो यहाँ केही एन्टिटी छँदै छैन राष्ट्रिय पार्टीको होइन र राष्ट्रिय पार्टीको भूमिका यस्तै छ सानो सानो राज्यहरूमा र उहाँहरूले जहिले पनि ठुलो राज्यहरूको कुराहरू लिन्छ यो बहुत तितो अनुभव छ चाहे कुनै कङ्ग्रेसको मात्रै होइन सबै राज्य राष्ट्रिय पार्टीहरूको यही छ र मैले पनि बहुत अनुभव गरेँ विषयहरू बहुत कुराहरू छन् र तर म सोध्छु कि यो क्षेत्रीय पार्टीमा मान्छेहरू किन चाहिँ यस्तो हुँदो रहेछ भनेर मैले मिस्टर कुङ्गानीमाले जस्तो मिस्टर कुङ्गानीमा पनि 2000 चुनावको ठिक मुखमा उहाँले कङ्ग्रेस छोड्नुभएको तर मैले कङ्ग्रेसलाई त्यसो गर्न चाहिनँ मिस्टर निमा कुङ्गानीमा जस्तो मैले समय दिएर अहिले 2020 मैले चाहिँ इस्तिफा दिएको म त्यो लास्ट आवरमा गएर पार्टीलाई यता र उता बनाउनु सफिसियन्ट टाइम छ उहाँले र म पनि मैले एउटा यो पनि भन्नु चाहेको आज हेर्नुहोस्
एसडिएफमा होस् या त पहिला सङ्ग्राममा होस् या त भोलि एसकेएममा पनि त्यस्तै हुन्छ होला. यहाँ कुनै एउटा अध्यक्ष कुनै एउटा मुख्यमन्त्री नेता भएपछि त्यसको चौकी चाहिँ पर्मानेन्ट हो उसको, क्या त्यो प्रेसिडेन्ट चाहिँ नि. प्रजातन्त्रमा त्यस्तो हुनु हुँदैन. मैले यो सोच्छु कि मैले पाँच वर्ष मैले पुरा गरेँ, दुईवटा म्याद यहाँ चाहिँ तिन तिन वर्षको टर्म हुन्छ, पाँच वर्ष मैले पुरा गरेर छैटौँ वर्ष लागेँ भने मैले नै एउटा यो चौकीलाई ओगटिरहनु होइन, नयाँ मान्छेले मौका पाउनुपर्छ, यहाँनिर नयाँ नेताहरूले मौका पाउनुपर्छ, उहाँले पनि अनुभूति पाओस् भन्ने मेरो त्यो विषय छ. र विशेष गरी राष्ट्रिय पार्टीलाई पनि जति मलाई उहाँहरूले मौका दिनुभयो, यत्रो विश्वास दिनुभयो, उहाँहरू सबैलाई पनि मेरो हार्दिक हृदयबाट एकदम हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु. तपाईँले राजनीतिबाटै सन्यास लिनुभएको कि या तपाईँले राष्ट्रिय पार्टीबाट मात्रै सन्यास लिनुभएको? प्रदीप भाइले जहिले पनि घोच्छ मजा मजा त मैले भन्नु यसमा केही छैन. हेर्नुहोस् समय राजनीति चाहिँ समय परिस्थिति र स्थानमाथि निर्भर गर्छ हो कि. एउटा मेरो रगतमा राजनीति त छ, त्यो कुरो म एकदम अस्वीकार गर्दै गर्दिनँ. आमा के अरे बर्न इन ब्लडेड पोलिटिसियन हो, म त एकदम ब्लडेड पोलिटिसियन हो र पोलिटिक्समा यसो उसो भन्ने कुरो त छैन. तर म अहिले कुनै उसमा मेरो त्यस्तो विचारहरू छैन र म अब परिस्थिति कस्तो होला, सिक्किममा के होला म भन्न सक्दिनँ. सिक्किममा मेरो माया छ, सिक्किमेप्रति मेरो एउटा विश्वास छ र मेरो लगाव पनि छ र तिनै हो कुरा त मेरो. कुनै क्षेत्रीय पार्टीहरूसँग तपाईँ उयो गर्नुहुन्छ? हजुर, क्षेत्रीय पार्टीहरूमा तपाईँ त्यस्तो के उयो गर्ने छ तपाईँ? होइन त्यस्तो त साली भाइहरूसँग म अगाडि बढाउन चाहन्छु है. अहिले नै फिलहाल तपाईँको कसै अब लाइक माइन्डेड अरू पोलिटिसियनहरू चाहे त कुनै क्षेत्रीय पार्टीको होस् या सत्ताको होस् या विपक्ष कसैसँग बातचितहरू त्यस्तो केही भएको छ कि होइन? अब यसरी अगाडि बढौँ भन्ने टाइपको कुरा. तपाईँ राष्ट्रिय पार्टीमा हुनुहुन्थ्यो तर तपाईँ राष्ट्रिय पार्टीमा हुँदाहुँदै पनि तपाईँको सोच विचार तपाईँको चाहिँ अलिक क्षेत्रीयतावादमाथि अलिकति विश्वास गर्ने थियो देखिन्छ होइन, अब हामीले देखिरहेको छौँ. र कुनै त्यस्तो क्षेत्रीय अब तपाईँको अहिलेको कुरा बुझ्दाखेरि त अब सत्तारूढ पार्टी अब क्षेत्रीय पार्टी हो, त्यसमा त तपाईँ जस्तो जानु जस्तो हामीले अनुभव त गरेनौँ तपाईँको अघिको सुरुकै कुरादेखि. अरू कुनै क्षेत्रीय पार्टीहरूसँग वा अब अहिले राज्यमा कुनै तेस्रो मोर्चाहरू खोलिने कुराहरू त्यस्तो पनि चल्दैछ, त्यस्तो कुनै चर्चाहरूमा तपाईँ हुनुहुन्छ? सर्वप्रथम शेखर भाइको कुराहरू म भन्न चाहन्छु कि उहाँले जो राख्नुभयो मलाई कुनै पार्टीको सबै मान्छेहरूले सत्तारूढ विपक्ष सबैले मलाई फोन गर्छन् गर्नु चाहिँ फोन गर्छन् र जस्तो भाइले भनेको छ तेस्रो मोर्चा भन्ने ती टाइपको मानिसले पनि गर्छन्. उहाँहरूले तपाईँले मेरो कमेन्ट्स हेरिदिनुहोस् सबैले भन्दा पोलिटिक्स प्लिज क्विट नगरिदिनुहोस् तपाईँको जरुरी छ यो समाजमा भन्ने खालको त्यस्तोहरू छन्. र मैले चाहिँ आफ्नो चाहिँ निर्णय केही छैन मेरो, म अहिले मेरो त्यस्तो कुरो केही सोच पनि छैन, कतै म जाने या त कतै कसरी जोडिने मैले त्यस्तो सोचेको छुइनँ. केवल मेरो यति नै राख्छु कि यो सामाजिक विषयहरू छन्, जस्तो समाज जबसम्म बलियो हुँदैन तब राजनीति बलियो हुँदैन रहेछ र समाजलाई म जागरुक गर्ने मेरो एउटा अभियान चाहिँ म निरन्तर राख्छु होला सायद. समाजलाई म यो कुरो सामाजिक विषयहरू लिएर अगाडि जागरुक राख्ने कोसिस गर्छु. र तपाईँले जुन चाहिँ भन्नुभयो कि तपाईँ चाहिँ राष्ट्रिय पार्टीमा भएर पनि रिजनल पार्टीको कुरा गर्नुहुन्थ्यो, त्यो चाहिँ मैले गर्नु जरुरी छ. हेर्नुहोस् हामी देशसँग साटेको हौँ, भारत आज एउटा युनियन अफ इन्डिया हो, 28 स्टेट र युनियन टेरिटोरिज जम्मा भएको एउटा देश हो भने कुनैको पनि इतिहास छैन जो सिक्किमको इतिहास छ जसले चाहिँ देश लिएर युनियनको एउटा स्टेट भएको हो. र त्यसकारण हामीलाई एकदमै लत्याएको छ भारत सरकारले, हाम्रो जबरजस्ती हाम्रो अधिकारहरू खोसेको छ. जस्तो नेपाली सिटको कुरा छ, सिक्किमको कुनै राजनैतिक पार्टीको कारणले होइन, राष्ट्रिय जनता पार्टीको सरकार जति बेला भयो हाम्रो नेपाली सिट गएको छ. त्यहाँदेखि यता बेसक क्षेत्रीय पार्टीको 79 अनवर्डको सरकार बन्यो, तर कसैले पनि सच्चाइ कुरो जनतालाई नबताएको कारणले गर्दा हामी हो अरेको राजनीतिले गर्दा आजसम्म हाम्रो परिस्थिति कमजोर भयो, यहाँ मात्रै होइन हाम्रो भविष्य पनि कमजोर हुन गइरहेको छ. ठिकै हो, म 2 अक्टोबर 2015 14 चुनाव हारेपछि कोही लथालिङ्ग नहुँदा दुःखको बेलाको म त साथी हो, सुखको त अस्ति 17 सकेको अहिले सेकेन्ड टर्म चल्दैछ, अब यो 2020 नै हो. सेप्टेम्बर 2 भएको यो सेप्टेम्बर पहिलादेखि म युथ कङ्ग्रेस प्रेसिडेन्ट थिएँ 1994 to 1997. अन्त विभिन्न अवस्था मैले डल्लै गरेको छु,
जोइन्ट सेक्रेटरी पनि गरे, सेक्रेटरी पनि गरे, भाइस प्रेसिडेन्ट पनि गरे, जेनरल सेक्रेटरी पनि गरे, एएससी मेम्बर पनि गरे, अल्टिमेटली युथ प्रेसिडेन्ट भाइस तपाईँ 2004 2009 and 2014 यो तपाईँ युथ कङ्ग्रेस प्रेसिडेन्ट हुनुहुन्छ, प्रेसिडेन्सी को हुनुहुन्छ, स्टेट प्रेसिडेन्ट? स्टेट प्रेसिडेन्ट सायद छोटो समयको लागि हाम्रो पेन्जो नामगेल थियो, त्यहाँदेखि कर्म तोप्दिनु हुन्थ्यो स्वर्गीय कर्म लोकसभा कङ्ग्रेसकै टिकट, अरू टिकटमा अरू मैले आजसम्म कुनै पार्टीको चुनावमा लडेको छैन मेरो यही।